आज मेरो 12औं सोमबार। भोलेनाथ शङ्करजीको दर्शन भयो, पूजाआजा गरे, टिका लगाए, फुल प्रसादी लिएर म अब घरतर्फ जाँदैछु। हजुरहरू नि यस धाममा आउनु होला, यस सुन्दर धाममा। आज सोमबार औँसी पनि परेको छ, मान्छेहरू आइराख्नु भएको छ दर्शन गर्नलाई। म पनि मेरो दर्शन आज गरेर भगवानलाई जल अर्पण गरेर गुरुले मलाई टिका लगाइदिनु भयो, प्रसाद। अनि म अब घरतर्फ लाग्दैछु। आज पूर्ण भयो मेरो 12औं सोमबार। हर हर महादेव। 16वटा सोमबार पूर्ण हुनलाई अब धेरै दिन छैन। पूर्ण होस् भगवानको साथ र आशीर्वाद यसरी नै मेरो व्रतहरू मैले पूर्ण गर्न पाऊँ। जय नीलकण्ठ बाबा धाम। Subscribe my YouTube channel. This video is for only my YouTube fam.